मास्क लगाउँदा धेरै हदसम्म कोरोना संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने 49 जना विरुद्ध सूचना जारी। 21 दिनभित्र भूमि सुधार कार्यालयमा उपस्थित हुन निर्देशन। संवैधानिक इजलास पुनर्गठनमा फेरि विवाद। न्यायाधीशद्वय कार्की र भट्टराई हट्नुपर्ने सरकारी पक्षको माग। चौतर्फी आलोचनापछि उपप्रधानमन्त्री महतोले सच्याए विवादास्पद अभिव्यक्ति। राष्ट्रिय एकताप्रति पूर्ण प्रतिबद्ध रहेको भनाई। बहुराष्ट्रिय कम्पनीहरूलाई करको दायरामा ल्याउन G7 को बैठकमा महत्त्वपूर्ण सम्झौता। 15% अतिरिक्त कर लगाउने तयारी। र स्विस खेलाडी रोजर फेडरर फ्रेन्च ओपन टेनिसको चौथो चरणमा प्रवेश। जर्मनीका डोमिनिक कोइफर पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं ललिता निवास प्रकरण सम्बन्धी प्रसङ्गबाट। बालुवाटार स्थित ललिता निवास क्षेत्रभित्र पर्ने सरकारी जग्गा व्यक्तिको नाममा गर्ने 49 जना विरुद्ध सूचना जारी गरिएको छ। भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले 21 दिने सूचना जारी गरेको हो। ती 49 जनाको घरमा सूचना टाँस गर्न जाँदा घर ठेगाना पत्ता नलागी म्याद तालमेल हुन नसकेको भन्दै पत्रिकामा सूचना जारी गरेर 21 दिनको समय दिएको हो। भूमि सुधार कार्यालयले 2077 साल चैत 20 गते जग्गा हिनामिनामा संलग्न 49 जनाको घरमा सूचना टाँस गर्न आदेश दिएको थियो। मालपोत कार्यालयले सार्वजनिक गरेको सूचनामा जग्गा धनीलाई सो जग्गा सरकारको नाममा ल्याउनु नपर्ने कारण भए 21 दिनभित्र कारण पेश गर्न भनेको छ। अब सम्बन्धित जग्गा धनीले 21 दिनभित्र जवाफ नदिए सो जग्गा सरकारको नाममा स्वत नामसारी हुने बताइएको छ। सूचनामा उल्लेखित विवरण अनुसार सो विवादित जग्गा मध्ये सबैभन्दा धेरै जग्गा शोभाकान्त ढकालको नाममा देखिएको छ। ढकाल र उनको परिवारको नाममा 22 किता रहेको 3275 वर्ग फिट जग्गा सरकारको नाममा गर्नुपर्ने ठहर कार्यालयको रहेको छ। प्रतिनिधि सभा विघटन लगायत मुद्दाको सुनवाई गर्न गठन भएको संवैधानिक इजलासमा प्रधानमन्त्री केपी ओली पक्षका कानून व्यवसायीहरूले प्रश्न उठाएका छन्। यो सँगै संवैधानिक इजलासमा फेरि अर्को पनि विवाद भएको छ। आइतबार सुनवाई सुरु भए लगतै महान्यायाधिवक्ता रमेश बडालले संवैधानिक इजलास पुनर्गठन भएकोमा गम्भीर आपत्ति जनाएका छन्। उनले महान्यायाधिवक्ता रमेश बडालले न्यायाधीशद्वय दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईलाई प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सुनवाईका लागि गठित संवैधानिक इजलासबाट बाहिरिन आग्रह गरेका छन्। न्यायाधीशद्वय कार्की र भट्टराईले नेकपा सम्बन्धी मुद्दाको उत्पादन अहिलेको प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा भएको राय दिएकाले इजलासमा बस्न नमिल्ने जिकिर गरेका थिए। संसद विघटन सहितका रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले आफू सहित वरिष्ठताका आधारमा 5 सदस्यीय संवैधानिक इजलास पुनर्गठन गरेका थिए। यसैगरी अधिवक्ताहरू राजाराम घिमिरे, कृष्ण प्रसाद भण्डारी, दीपक मिश्र र यज्ञमणि न्यौपानेले संवैधानिक इजलासको रोस्टरमा रहेका 11 जना न्यायाधीशहरूले अहिलेको मुद्दा सुनवाई गर्न नमिल्ने भन्दै निवेदन दिएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले आइतबार गठन गरेको संवैधानिक इजलासले सुनवाई नियमित हुन सकेको छैन।
उनीहरूले अहिले रोस्टरमा रहेका 13 जना न्यायाधीशहरूलाई संसदीय सुनवाई समितिबाट अनुमोदन गर्दा रिट निवेदक मध्ये कतिपय सुनवाई समितिका सदस्य भएकाले उनीहरूको मुद्दामा ती न्यायाधीशले सुनवाई गर्न नमिल्ने तर्क गरेर निवेदन दिएका हुन्। आइतबारको इजलासमै निवेदन दिएपछि प्रधान न्यायाधीश जबराले वकिलहरूले न्यायाधीश र इजलासलाई विश्वास गर्नुपर्ने बताएका थिए। उनले यसरी निवेदन दर्ता गरेका अदालतको मानहानिमा कारबाही गर्न मिल्ने बताएका छन्। प्रधान न्यायाधीश जबराले उनीहरूलाई निवेदन फिर्ता लिने कि मानहानिको कारबाही भोग्न दर्ता गर्ने विकल्प दिएका थिए। उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले नेपाल बहुल राज्य हुनुपर्ने भनेर दिएको विवादास्पद अभिव्यक्ति सच्याएका छन्। राष्ट्रिय जनता पार्टी राजपा नेता समेत रहेका महतोले शनिबार राति प्रेस विज्ञप्ति जारी गर्दै आफ्नो विवादास्पद अभिव्यक्ति सच्याएका हुन्। उनले आफ्नो अभिव्यक्तिलाई बङ्ग्याएर गलत प्रचार गरिएको दावी समेत गरेका छन्। महतोले आफू नेपालको राष्ट्रिय एकता, अखण्डता र राष्ट्रिय एकताप्रति पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै यसबारेमा कसैलाई पनि भ्रम नहोस् भनी स्पष्ट पारेका छन्। विज्ञप्तिमा महतोले आफ्नो अभिव्यक्तिलाई बङ्ग्याएर र गलत अर्थ लाग्ने गरी प्रचार प्रसार भएकोमा गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेका छन्। संविधानको धारा 3 मा उल्लेख भए बमोजिम बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा आफूले स्वीकार गरेको उल्लेख गरेका छन्। त्यस्तै नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रहेको भन्दै महतोद्वारा जारी विज्ञप्तिमा एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भन्ने विषयलाई आत्मसात गर्दै यो राज्य सबै जात जाति, वर्ग, समुदाय, धर्म, लिङ्गको साझा राष्ट्र हो भन्ने आशय व्यक्त गरेको उल्लेख छ। उनले यो संविधानप्रति रहेका आफ्ना असन्तुष्टि सम्बोधन गर्न संविधान संशोधनको निम्ति गठित कार्यदलमा राख्ने पनि उल्लेख गरेका छन्। महतोले शुक्रबार शपथ ग्रहण गरे लगत्तै पद बहाली गर्ने क्रममा अब नेपाललाई बहुराष्ट्रिय राज्यतिर लैजान मुक्ति आन्दोलनको तयारी गर्ने बताएका थिए। उनले यो अभिव्यक्तिको विभिन्न राजनीतिक दलका नेता, विद्यार्थी संगठन, नागरिक समाज लगायतबाट चर्को विरोध भएपछि महतो आफ्नो विवादास्पद अभिव्यक्ति सच्याउन तयार भएका हुन्। शुक्रबार मात्र उपप्रधानमन्त्रीबाट हटाइएका ईश्वर पोखरेलले आफू पार्टीमा क्रियाशील रहने बताएका छन्। उपप्रधानमन्त्रीबाट बाहिरिएपछि आइतबार पोखरेलले आफू नेकपा एमालेको महासचिव रहेकाले अब पार्टीमै क्रियाशील रहने बताएका हुन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा लामो स्टेटस लेख्दै पोखरेलले आफू पार्टीको महासचिव भएर पुनः भूमिका खेल्नुपर्ने आवश्यकता आइपरेको र यस सम्बन्धमा अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीसँग कुरा भएको उल्लेख गरेका छन्। उपप्रधानमन्त्री पद छाड्नु पर्ने कारणप्रति संकेत गर्दै पोखरेलले परिस्थितिको गम्भीरताबारे प्रधानमन्त्रीले आफूलाई बताएको र मैले उनको अन्तर्आशयलाई राम्ररी बुझ्ने प्रयत्न गरेको उल्लेख गरेका छन्। मन्त्री परिषद पुनर्गठनमा प्रधानमन्त्री ओलीले उपप्रधानमन्त्री रहेका पोखरेललाई हटाएका थिए भने विष्णु पौडेल, रघुवीर महासेठ र राजेन्द्र महतोलाई गत शुक्रबार उपप्रधानमन्त्री बनाएका थिए। यसअघि पोखरेललाई प्रधानमन्त्री ओलीले रक्षा मन्त्रीबाट हटाएका थिए। एमाले र नेकपा माओवादी एकता हुँदा पोखरेललाई हटाई ओलीले विष्णु पौडेललाई महासचिव बनाएका थिए। जनता समाजवादी पार्टीले प्रदेश 2 को संसदीय दलको नेतामा मुख्यमन्त्री लालबाबु राउतलाई चयन गरेको छ। पार्टी केन्द्रीय अध्यक्ष उपेन्द्र यादवको उपस्थितिमा जनकपुर धाममा जारी जसपाको संसदीय दलको बैठकले दलको नेतामा राउतलाई चयन गरेको हो। केन्द्रमा महन्त ठाकुर पक्ष केपी ओली नेतृत्वको सरकारमा सहभागी भएपछि प्रदेश 2 मा समेत सरकार परिवर्तन हुने चर्चा छ। अध्यक्ष उपेन्द्र यादवले आफ्नै उपस्थितिमा बैठक बोलाएर संसदीय दलको विधान पारित गराउनुका साथै संसदीय दलको नेता समेत
चयन गराएका हुन्। तत्कालीन समाजवादी पार्टीका 30 जना र तत्कालीन राजपाबाट 6 जना प्रदेशसभा सदस्य गरी 36 जनाले निर्णयमा हस्ताक्षर गरेको बताइएको छ। अझै थप प्रदेशसभा सदस्यको हस्ताक्षर सहित आजै प्रदेशसभा सचिवालयमा लालबाबु राउत संसदीय दलको नेता चयन भएको जानकारी गराइने जसपाले जनाएको छ। प्रदेश 2 मा तत्कालीन समाजवादी पार्टीका 30 र राजपाका 25 सांसद छन्। तालमेल गरी चुनाव लडेका यी दुईले समाजवादीका नेता राउतको नेतृत्वमा प्रदेश सरकार बनाएका थिए। गत वर्ष पार्टी मिलेर एक भएपछि एकीकृत पार्टीको संसदीय दलको नेता चयन भएको थिएन। काठमाडौँ उपत्यकामा कोरोना महामारी रोकथाम र नियन्त्रणका लागि लगाइएको निषेधाज्ञा जारी छ। निषेधाज्ञाका कारण सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भइरहेको ट्राफिक महाशाखाले जनाएको छ। निषेधाज्ञा लागू गराउन मुख्य सडक र चोकहरूमा सुरक्षाकर्मी परिचालन गरिएको छ, तर उपत्यकामा कार्यालय समयमा सवारी साधनको चाप बढेको छ। प्रहरीले अत्यावश्यक सेवाका बाहेक अन्य सवारीलाई रोकेर होल्डिङ सेन्टरमा राखेको छ। आइतबार बिहान निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 727 वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ, जसमा 577 वटा 2 पाङ्ग्रे, 95 वटा 4 पाङ्ग्रे, 44 वटा ठुला र 11 वटा ट्याक्सी रहेका छन्। सिराहाको मिर्चैयामा अज्ञात समूहको गोली प्रहारबाट 1 जना घाइते भएका छन्। मिर्चैयामा रहेको सिद्धि मेडिकल हलका सञ्चालक राम सागर साफीमाथि शनिबार साँझ पौने 8 बजे गोली प्रहार भएको हो। इलाका प्रहरी कार्यालय मिर्चैयाभन्दा करिब 2-3 मिटर पूर्वमा रहेको पसल अगाडि गोली प्रहार भएको प्रहरीले जनाएको छ। हात र खुट्टामा गोली लागेर घाइते भएका साफीको मिर्चैया स्थित मङ्गलम अस्पतालमा उपचार भइरहेको छ। गोली चलाउने समूहको खोजी भइरहेको प्रहरीले जनाएको छ। कोरोना नफैलियोस् भनेर लगाइएको निषेधाज्ञाका कारण सहज रूपमा बजारमा तरकारी पाउन छोडेपछि जंगल आसपासका मानिसहरू जंगल गएर निगुरो टिपेर छाक टार्न थालेका छन्। मोरङको बेलबारीमा जंगलमा गएर तरकारीको गर्जो टार्न निगुरो टिप्न जानेको लर्को छ। निषेधाज्ञाको समयमा बजारमा सहज रूपमा तरकारी नपाउने तथा पाइहाले पनि अधिक महँगो भएका कारण जंगलमा निगुरो टिप्न आएको बेलबारी इमानसिंह चौकीकी अम्बिका सुवेल बताउँछिन्। उनले बेलबारीमा रहेको 4 कोसे झाडी क्षेत्रको जंगलमा धेरै निगुरो हुने भएकाले बिक्री गर्नेहरूले समेत टिपेर लगे पनि आफूहरू लकडाउनको समयमा छाक टार्नका लागि मात्र आउने गरेको बताइन्। अहिले यो लकडाउनको बेलामा अब सबै ठाउँ बन्द छ, सब्जीको महँगी धेरै नै ज्यादा छ। त्यस कारणले गर्दाखेरि यतिखेर अब गाउँघरमा सब्जी पनि छैन, त्यही भएर काम पनि छैन। त्यही भएर यसो साथीभाइ जङ्गलमा जाउन टाइम पास पनि हुने, फ्रीमा पाइने अर्ग्यानिक यो निगुरो टिपौँ भनेर हामी चाहिँ सब्जी टिप्न आएको। निषेधाज्ञाका कारण बजारमा सहज रूपमा तरकारी लिन जान नसकिने तथा आफूहरू पनि काममा जान नपाएर यसै बस्नु परेको समयमा निगुरो टिप्न आउने गरेको जयबहादुर रम्तेल बताउँछन्। अब सब्जी छैन है, अनि अब सब्जीको लागि अब के लकडाउन छ, लकडाउन अब बजारमा जान पाइँदैन, अनि यसो निगुरो यसो टिपल ल्यायो, अनि अब मेरो यसो सब्जी खानको लागि हो। निम्न आय भएका मानिसहरू काममा जान नपाउँदा दैनिक रूपमा चाहिने उपभोग्य तरकारी किनेर खान पनि समस्या भएकाले निगुरो टिप्ने गरेका छन्। मोरङको बेलबारी, काँडीपोखरी, पथरी, लेटाङ लगायतका क्षेत्रका जंगलमा त्यसै उम्रने जंगली निगुरो तथा जिब्री सागलाई यस क्षेत्रका कतिपय मानिसहरूले रोजगारीको माध्यम समेत बनाएका छन्। सुनसरी ब्युरोको रिपोर्ट।
पर्वतमा निर्माण भएको सडक कालोपत्रे भएको महिना दिनमै उक्किएको छ। कुस्मा नगरपालिका 10 पिपलटारी गहतेको सडक कालोपत्रे गरेको 1 महिनामै उक्किएको हो। साइकल चोक गहते ठुली पोखरी आर्थर जोड्ने सडक अन्तर्गतको पिपलटारीको सडक निर्माणकै चरणमा भत्किएको हो। कालोपत्रे भएको महिना दिनमा नै सडक ठाउँ ठाउँमा उक्किने र भासिन थालेपछि स्थानीयहरू आक्रोशित भएका छन्। सडकका धेरै स्थानमा चर्किएको र कालोपत्रे उक्किएका कारण आसपासमा पहिरोको समेत जोखिम बढेको छ। ठेकेदारको कमजोरी हो कि कमिसन खाएका हुन् कि कसो थाहै भएन। ठेक्का लिँदाखेरि पनि कमिसन हुन्छ भन्छन्, कति लाख छोडेर लिएको भन्छन्। अब त्यो पनि अब ठेकेदार सबै मिलेर हो। यहाँ इन्जिनियर पास नभइदिएको हो नि उनको पास हुने होला फेरि यो बाटो। तपाईँहरूले हेर्नुपर्छ, यो तपाईँहरूले छोड्नुहुन्न। जस्तै यही जाली लगाउन पनि तपाईँहरूले यहाँबाट यो जाली नलगाइकन यो बाटो राम्रो बनाउने 10 मिटर कम भए हुन्छ भनेर भन्नुपर्छ भनेर भनेकै हो। खै अब वडा अध्यक्षले अब कहिलेकाहीँ आए पनि वास्तवमा हेर्ने भनेको हेर्ने जस्तो भयो कि हेर्ने मात्रै जस्तो बाटो हेर्दै जाने। अब कहाँ के बिग्रेको छ भनेर नहेरेपछि हेर्ने मात्रै कुरो भयो। हेर्न त यहाँ बटुवाहरूले कतिले हेरे। कालीगङ्गा निर्माण सेवाका ठेकेदारले निर्माण गरिरहेको सडक अहिले चर्किएर पहिरोको जोखिम बढेको हो। अहिले सडक आसपासमा आधा दर्जन घर गोठ पहिरोको जोखिममा परेका छन्। एउटा चाहिँ पिचको कार्यक्रम छ, यसले 800-900 मिटर गति गर्ने र अर्को यो पूर्वाधारको काम छ। 2 घण्टामा काम भइरहेको हो। त्यो चाहिँ अब ठ्याक्कै मलाई बजेटको अङ्क चाहिँ ख्याल भएन अहिले। र अहिले फेरि अब यही आर्थिक वर्षमा काम हुने गरी योभन्दा माथिलाई पनि 1 करोड रुपियाँ विनियोजन भएको छ। बजेट त यही नै हो। सडकमा नियामक निकायको अनुगमन छैन। कालोपत्रेका काम भइरहेको पर्वतका अधिकांश सडकहरू पिच गरेको महिना दिनमै उप्कने, भासिने, भत्कने गरेका छन्। जनप्रतिनिधिहरूले देखाउनका लागि मात्रै गरेको विकासले थप जोखिम निम्त्याएको भन्दै सर्वसाधारणले गुनासो गरेका छन्। जनप्रतिनिधि तथा उनीहरूका आफन्त ठेकेदार बन्दा पर्वतमा विकासका पूर्वाधार गुणस्तरहीन बनेका छन्। महेन्द्र जीसी, पर्वत। अब बाँकी खबर। नेपाल आयल निगमले पेट्रोल, डिजेल, मट्टीतेल तथा हवाई इन्धन आन्तरिक उडानको मूल्यमा 2 रुपैयाँले वृद्धि गरेको छ। शनिबार राति 12 बजेपछि लागू भएको प्रति लिटर पेट्रोलको मूल्य 125 रुपैयाँ, डिजेल र मट्टीतेलको 108 रुपैयाँ र हवाई इन्धन 80 रुपैयाँ कायम गरिएको छ। पछिल्लो पटक जेठ 2 गते मूल्य वृद्धि गरी पेट्रोलको मूल्य 123 रुपैयाँ, डिजेल र मट्टीतेलको 106 रुपैयाँ र हवाई इन्धनको 78 रुपैयाँ कायम गरिएको थियो। स्वचालित मूल्य प्रणाली अनुसार मूल्य समायोजन गरे पनि पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ 33 पैसा, डिजेलमा 3 रुपैयाँ 33 पैसा र एलपी ग्यासमा 258 रुपैयाँ 46 पैसा घाटा रहेको निगमले जनाएको छ। कोरोना महामारीको असरको सामना गरिरहेका पर्साका किसान थप समस्यामा परेका छन्। आकाशे पानीको भरमा खेती गर्ने त्यहाँका किसानले अहिले मल र बिउको समस्या भोग्नु परेको छ। पर्साका अधिकांश किसान बिउ र मलका लागि सीमावर्ती भारतीय सहर रक्सौल, सिक्टा, सीतामढीमाथि निर्भर रहने गरेका छन्। तर कोरोना महामारीलाई फैलिन नदिन सरकारले निषेधाज्ञा जारी गरेपछि किसानहरूलाई मल र बिउको समस्या परेको हो। खेती किसानी की अवस्था तो यह बाकी सबसे बड़का बात तो पानी हाथ के नहीं थे। आकाश से जो पानी पड़ल ऊपर भरोसा हुई, दूसरा पानी तो बाना। अभी तो सारू की सीजन वाली की पानी बिना तो गर्दी ना चली। किसानी की अवस्था बहुत गंभीर बा। अभी कथी बा कि देखता नहीं कि वो लॉकडाउन के मार किसान यहीं के वंचित बा। कोनो सामान समय पर आवे नहीं के सकत, नहीं सिंचाई के व्यवस्था बा, ना मल के व्यवस्था बा। कृषि ज्ञान केन्द्र पर्साका अनुसार जिल्लाको कुल 1353 वर्ग किलोमिटरमा 54,732 हेक्टर खेतीयोग्य भूमि रहेको छ, जसमा 50,046 हेक्टरमा खेती हुने गरेको छ। तर वर्षेनी सरकारले बजेटमा कृषि क्षेत्रलाई आधुनिकीकरण, यान्त्रिकरण र बजारीकरण गर्ने नारा दिए पनि यहाँका अधिकांश किसान आकाशे पानीकै भरमा खेती गरिरहेका छन्, जसका कारण लक्ष्यअनुसार उत्पादन हुन सकिरहेको छैन। यता कृषि ज्ञान केन्द्रले भने सिँचाइका लागि कामहरू भइरहेको दाबी गरेको छ। कृषि ज्ञान केन्द्रले यो आर्थिक वर्ष 77-78 चाहिने 70 कार्यक्रमहरूले सम्पन्न केही गरिसकेका छन्, केही सम्पन्न हुने अवस्थामा छ। जस्तो चाहिँ हाम्रो ट्र्याक्टर एट्याचमेन्ट भनेपछि ट्र्याक्टरको पछाडि जति पनि औजारहरू चल्ने हुन्छ, जस्तै रोटाभेटर भयो, थ्रेसर भयो, रिपर भयो,
पावर भए यिनीहरू चाहिँ यदि सञ्चालन हुने अवस्थामा छन्। वीरगञ्ज महानगरको कुल क्षेत्रफलको अनुमानित 70 देखि 80% भूमिमा खेती हुने गर्छ, तर महानगरसँग यसको तथ्याङ्क भने छैन। पर्याप्त तथ्याङ्क नहुँदा हचुवाको भरमा काम गर्नु परेको कृषि शाखाले बताएको छ। डिजल पम्प सेट नै दिएका थियौँ, किनभने अब डिजल पम्प सेट भन्ने चाहिँ कस्तो हुन्छ भने जुन ग्रामीण क्षेत्रहरू हुन्छ त्यहाँनिर इलेक्ट्रिसिटी बिजुलीको सुविधा पनि हुँदैन, त्यस्तो ठाउँहरूलाई चाहिँ हामीले टार्गेट गरेर डिजल पम्प सेट पनि दिएको थियौँ लास्ट इयर चाहिँ। अब यसपालि चाहिँ हामीले सूचना निकाल्दा सबै किसिमको सूचना निकालेको छौँ, जसलाई ठुलो आवश्यक पर्छ ठुलोको लागि पनि हामीले निवेदन माग गरेछौँ, अनि जसलाई पाइप चाहिन्छ जस्तै अब ड्रिप इरिगेसनको पनि कन्सेप्ट छ। किसानहरू मारमा परिरहँदा पनि स्थानीय सरकारसँग उत्पादन बढाउने बारे खासै योजना छैन। मल र बिउको यस्तै अभाव रहने हो भने यसको प्रत्यक्ष असर उत्पादनमा पर्नेछ। वीरगञ्ज ब्युरोको रिपोर्ट। नगरपालिकाले रोक लगाए पनि महोत्तरीको गौशाला स्थित मराहा नदीमा नदीजन्य पदार्थ उत्खनन गर्ने काम रोकिएको छैन। वातावरणीय प्रभाव मूल्याङ्कन EIA नभएको भन्दै नगरपालिकाले चालु आर्थिक वर्षमा बालुवा गिट्टी उत्खननमा रोक लगाएको छ। नदीमा सञ्चालित क्रसर उद्योगले अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरी निर्बाध रूपमा बेचबिखन गरिरहेको भए पनि प्रशासनले देखेको नदेखी झैँ गरिरहेको छ। इलाका प्रहरी कार्यालय गौशाला र सशस्त्र प्रहरीले बेला बेलामा क्रसरका लोडर र ट्रिपर नियन्त्रणमा लिने गरे पनि सामान्य जरिवाना तिरेरै सहजै छाड्ने गरिएको छ। गौशाला नगरपालिकामा यसको सङ्ख्या अलि बाक्लो छ मैले प्राप्त गरेको तथ्याङ्क अनुसार। त्यसमध्येमा कतिपय लिगल्ली म्यान्डेट छन् भन्ने बुझेको छु, कतिपय चाहिँ एउटा प्रयोजनको लागि खोलेर वासिङ खोलेर अनि क्रसर चलाइरहेछन् भन्ने पनि छ। त्यसमा हामी अनुगमनको क्रममा छौँ, प्रतिवेदन लिने क्रममा छौँ भने कतिपय चाहिँ दर्ता नभएका भन्ने पनि छन्। यदि दर्ता नभएका रहेछन् भने चाहिँ ती चाहिँ तत्काल बन्द हुन्छन्। मराहा नदी ठेक्का सम्बन्धी मुद्दा चलिरहेको र EIA नभएकाले चालु आर्थिक वर्षमा उत्खननका लागि ठेक्का नभएको गौशाला नगरपालिकाले जनाएको छ। अदालतबाट जब अहिले अर्को डिसिजन नहुन्जेलसम्मको लागि रोक दिनुहोस् भनेर पत्र आइसकेपछि त्यो पूर्ण रूपमा अदालतको निर्णयलाई हामी पालना गरेर त्यो खोलामा उत्खनन गर्न दिएका छैनौँ। क्रसर सञ्चालकले आर्थिक प्रभावमा पारेकाले सुरक्षा र प्रशासनिक अधिकारीले अवैध उत्खननमा आँखा चिम्लने गरेको स्थानीयको गुनासो छ। यो 3 फिटको सट्टा 5 फिट होइन 15 फिटसम्म खाल्टो खनिरहेछ। अहिले त लकडाउन छ, मान्छेहरू चाहिँ ओहोरदोहोर गर्दैन र हरेक चिजहरू चलिरहेछ। लकडाउनका कारण अनुगमन फितलो हुँदा पनि क्रसर उद्योगीले फाइदा उठाइरहेका छन्। सरकारले 2071 सालमै चुरे संरक्षण क्षेत्र कायम गरेर ढुङ्गा बालुवा गिट्टी निकाल्न कानुनी रूपमा रोक लगाएको छ। चुरेको भाबर क्षेत्रलाई गम्भीर असर पर्ने ठुला यन्त्र प्रयोग गरेर 10 फिटसम्म खाल्टो खनेर क्रसर माफियाले खोलामा चरम दोहन गरिरहेका छन्। कमलेश मण्डल, महोत्तरी। कोरोना रोकथाम तथा नियन्त्रणका लागि अछाममा विभिन्न अभियान सुरु गरिएका छन्। समुदाय स्तरमा कोरोना फैलिएपछि प्रत्येक ओडामा पुगेर स्वाब सङ्कलन गर्नुका साथै स्थानीयहरूलाई कोरोनाबाट बस्ने उपायहरूका बारेमा जानकारी गराउन अभियान सञ्चालन भइरहेका छन्। साँफेबगर नगरपालिकाले नगरका ग्रामीण बस्तीहरूका नागरिकहरूको स्वास्थ्य अवस्था बुझ्न र कोरोनाको लक्षण देखिएका बिरामीहरूको स्वाब लिने काममा तीव्रता दिँदै आइरहेको हो। सङ्क्रमण भएर उपचार गर्नुभन्दा अगाडि नै हुन नदिन नगरपालिकाले नागरिकहरूलाई सचेत बनाउने अभियान चालेको छ। कोरोना परीक्षणका लागि स्वाब दिएका र होम आइसोलेसनमा बसेकाहरू जथाभावी हिँडुल गरी सङ्क्रमण फैलाउन थालेपछि नगरपालिकाले सचेतनाको कार्यक्रम गर्दै आएको हो। कुनै बेला त अब यहाँ 9 दिन 10 दिन पनि लागेको छ। अब तपाईँले स्वाब दिनुभयो, 10 दिनमा तपाईँ गाउँघर मुलुक मैदान घुम्नुभयो। तपाईँले मुलुक मैदान घुमेपछि सार्न जति कुरालाई तपाईँले सार्नुभयो। 10 दिनपछि रिपोर्ट आयो, अब हामीले भन्यौँ तपाईँलाई पोजिटिभ छ अनि तपाईँले अलग्गै त पहिलादेखि बस्नुभयो होला भन्यो। नाइ हजुर म पहिलादेखि बसेको छैन, अब बस्नु यहाँ। तपाईँले 4 दिन त अलग्गै बस्नुभयो। 4 दिन अलग्गै बसिसकेपछि 10 दिनमा त सारिसक्नुभयो। लक्षण देखिएका बिरामीहरूलाई कोरोना परीक्षणका लागि नगरपालिका र बलायापाटा अस्पतालको सहकार्यमा हरेक हप्ताको सोमबार र बिहिबार स्वाब सङ्कलन हुँदै आएको छ। यो तपाईँहरूलाई सचेतना हामीले किन गर्न खोजेको भने जस्तै आज हामीले स्वाब दियौँ, यसको खास नियम के हो भने आज स्वाब दिइसकेपछि हाम्रो रिपोर्ट नआउन्जेलसम्म हामीले एकदमै छुट्टै आइसोलेट भएर बस्ने अथवा छुट्टै बस्ने, सबैसँग घुलमिल नगर्ने, सुरक्षा सामग्रीहरू स्वास्थ्य सुरक्षा सामग्रीहरू अपनाउने, मास्क लगाउने, साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने।
निषेधाज्ञामा प्रहरीले अनावश्यक दुःख दिने गरेको गुनासो स्थानीयले गरेका छन्। तर निषेधाज्ञाको बेला जथाभावी घुम्ने, सवारी साधनमा नियम विपरीत यात्रुहरू राख्ने र मास्क प्रयोग नगर्नेलाई भने कारबाही गर्ने गरेको प्रहरीको भनाइ छ। मास्क लगाएर सामाजिक दूरीको काम गरेर हिँड्ने काम गर्नु होला। स्वास्थ्य र सुरक्षाले भनेका उनलाई पनि पालना गर्ने काम चाहिँ हजुरहरूले गरिदिनु होला। यही चाहिँ मेरो चाहिँ उ छ, हजुरहरूप्रति सबैप्रति चाहिँ आग्रह छ। र पुलिसले यो गलत गर्यो भन्ने धारणा चाहिँ जुन जागिरहेको छ त्यसलाई चाहिँ उसमा नलिनु होला। त्यो पुलिसले कहिले पनि गलत गर्दैन। अछाममा कोरोनाको दोस्रो लहरमा साफेबगर नगरपालिकाले 272 जनाको स्वैब सङ्कलन गरेको छ, जसमा 327 जना सङ्क्रमित रहेका छन्। तीमध्ये 4 जनाको मृत्यु समेत भइसकेको छ। जिल्लाभर सङ्क्रमित 2291 पुगेका छन् भने 18 जनाको मृत्यु भइसकेको छ। जिल्लामा कोरोना रोकथाम तथा नियन्त्रणका लागि वैशाख 19 गतेदेखि निषेधाज्ञालाई यही जेठ 21 गतेसम्म लम्ब्याइएको छ। डण्डीराज भट्ट, अछाम। कोरोनाको कारण प्राय सबैतिर निषेधाज्ञा छ, तर धादिङमा भने यति बेला विकास निर्माणको कामहरू धमाधम भइरहेको छ। जिल्लाको गजुरी गाउँपालिकाको विभिन्न ओडाहरूमा आर्थिक वर्ष 2077-78 को लागि विनियोजित विकास योजनाहरूको धमाधम काम भइरहेको हो। कोरोनाको नयाँ भेरिएन्ट सहितको महामारी फैलिए पनि विकास निर्माणको काम भने रोकिएको छैन। स्थानीय तहका जनप्रतिनिधि कोभिड महामारीको कामसँगै विकास निर्माणको कामलाई पनि सँगसँगै अगाडि बढाइरहेका छन्। कोभिडका बिरामीहरूको उपचारको लागि आइसोलेसन निर्माण गरी उपचारको प्रबन्ध मिलाइएको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। यो दोस्रो चरणको कोभिडको सन्दर्भमा गाउँपालिकामा आइसोलेसन खडा गरेर पोजिटिभ देखिएका बिरामीहरूलाई चाहिँ त्यहाँ राखेर उपचार गरेर आफ्नो घर घरमा पठाउने काम गरेका छौँ। कोरोना भाइरसबाट बस्ने सुरक्षाका मापदण्ड पालना गरी विकास निर्माणको कामलाई पनि अगाडि बढाइएको हो। बन्दाबन्दीको समयमा स्थानीय जनशक्तिको प्रयोग गरी विकास निर्माणको कार्य गर्नाले घरको गर्जो टार्न स्थानीयलाई सहज भएको उनीहरू बताउँछन्। 14 जना ग्रुप छ हैन, अब दूरी काम गरेर काम गरिरहेको छ गर्नु चाहिँ। अब लकडाउनमा अब अन्त जान पाएन, अब अलिअलि जुन तेर्खाना हुन्छ भनेर अनि यसो पृथ्वी राजमार्गको आदमघाटदेखि करिब 12 किलोमिटरको दूरीमा रहेको गजुरी 8 किरान चोकमा ग्रामीण मोटर बाटो निर्माण, नाली व्यवस्थापन, सिँचाइ कुलो निर्माण लगायतका कामहरू भइरहेका छन्। बन्दाबन्दीको समयमा पनि स्थानीय वडापालिकाले रोजगार दिएकोमा स्थानीयहरू खुसी भएका छन्। हामी घरबाट बाहिर काममा जानु हुँदैन भनेर एक गाउँतिरै काम गरिरहेछौँ। यो काम चाहिँ एउटा अध्यक्षज्यूले हामीलाई काममा गराउन लगाउनु भएको हो। अनि यो कोरोनाको बेलामा अन्ततिर काममा जान त्यति खासै हुँदैन भनेर यहाँ 1 मिटरको दूरी कायम गरेर काम गरिरहेछ। गजुरी 8 किरान चोकका प्रबाङ, चैनपुर, कटुन्जे, थुम्की डाँडा, दोबान खर्क, मजुवा लगायतका स्थानमा ग्राबिल सहितको मोटर बाटो निर्माणको काम अघि बढिरहेको छ। वर्षायाम सुरु हुनै लाग्दा साबिकको किरानचोक गाविस जाने आदमघाट पर्खाले थुम्की चौतारा सडक पक्की नाला सहित ग्राबिलको काम धमाधम भइरहेको छ। ग्राबिल सहितको ग्रामीण बाटो निर्माणले स्थानीय स्तरमा उत्पादित वस्तु बजारसम्म सहजै पुर्याउन सकिने छ भने बिरामी बोक्ने एम्बुलेन्स पनि गाउँ गाउँमा जाने भएपछि बिरामीले समयमै उपचार पाउने भएका छन्। धादिङबाट राजन अधिकारीको रिपोर्ट। पश्चिम प्रदेशको प्रवेशद्वारको रूपमा रहेको कैलालीको लम्की बस पार्क सञ्चालनमा आएको छ। बस पार्क सञ्चालनमा आएसँगै सवारी साधन पार्किङको समस्या केही कम हुने र जिल्ला बाहिरका यात्रु र स्थानीयलाई पनि केही सहज हुने अपेक्षा गरिएको छ। कैलालीको लम्की चुहा नगरपालिकाको नगर गौरवको योजनाको रूपमा रहेको अत्याधुनिक लम्की बस पार्कको उद्घाटन गरिएको छ। 2074 सालमा नगरपालिकाको पहिलो नीति तथा कार्यक्रममा समेटेर नगर गौरवको योजनाको रूपमा निर्माण गरिएको अत्याधुनिक बस पार्कको बिहिबार उद्घाटन गरिएको हो। बस पार्कको उद्घाटन गर्दै नगर प्रमुख महादेव बजगाईले यस क्षेत्रका जनताहरूको आवश्यकताको परिपूर्तिसँगै नगरको समृद्धिमा एक इँटा थपिएको बताए। अन्य विकास निर्माणका काममा प्रदेश र संघ सरकारको बजेट आए पनि बस पार्क भने नितान्त नगरपालिकाको बजेटमा निर्माण गरिएको उनले जानकारी दिए। यस ठाउँका दाजुभाइहरूको आवश्यकता लम्कीको विकासको एउटा यो थप इँटा थपिएको छ। यसले
कम्तीमा पनि हामीलाई एउटा विकास भएको महसुस हामीले गरेका छौँ र यो बनाउँदा धेरै कठिनाइहरू आर्थिक कठिनाइहरू नै छन्। धेरै ठाउँमा सङ्घीय सरकारको बजेट, प्रदेश सरकारको बजेट र अन्य निकायबाट पनि थुप्रै पैसाहरू आएको अवस्था देखिन्छ। तर यो हाम्रो आफ्नै नगरपालिकाको बजेटबाट हामीले सम्पन्न गर्यौं। नगरपालिकाको प्रथम नीति तथा कार्यक्रम अनुरूप 2076 साल कार्तिक 4 गते अत्याधुनिक बस पार्क निर्माणको जिम्मा उच्चकोटी निर्माण सेवा प्राली धनगढीले पाएको थियो। सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारमा रहेको लम्की बस पार्कले लम्की क्षेत्रलाई सिङ्गो देशमा नै चिनाउन मद्दत गर्ने वडा नम्बर 1 का वडा अध्यक्ष जनक बहादुर बमले बताए। हामीले लम्की नगरपालिका गौरवको योजनाको रूपमा लम्की बस पार्क हामीले समुद्घाटन नगरपालिकाबाट भइसकेको छ। अब यसले साँच्चै सुदूरपश्चिमको प्रवेशद्वारको रूपमा रहेको लम्की बस पार्क रूपसँग जोडिएको बस पार्कले साँच्चै नै देशभरि नै लम्की बस पार्क भनेर लम्की सहरलाई चिनाउनेछ। बस पार्क क्षेत्रका 16 जना जग्गादाताहरूको सहयोगपछि नगरपालिकाले 2 करोड 64 लाखको लागतमा सो बस पार्कको निर्माण गरेको हो। हिजो अव्यवस्थित बस पार्कको मार खेपेका जनता व्यापारीहरू अहिले बस पार्क बनेपछि भने निकै खुसी देखिएका छन्। राम्रो लाग्यो। अब हाम्रो व्यापार बिजनेस फाइदा पनि हुन्छ, राम्रो हुन्छ। अब यातायात पनि टाढाको लागि जानलाई हामीलाई घर नजिकै सुविधा पनि भयो। अव्यवस्थित हिलाम्मे र धुलाम्मे बस पार्कको रूपरेखा फेर्दै नगरपालिकाले अत्याधुनिक बस पार्क निर्माण गरेपछि यात्रु सवारी चालकलाई सहज हुनुका साथै ट्राफिक व्यवस्थापनमा समेत मद्दत पुग्नेछ। लम्की बस पार्कको निर्माण सम्पन्नताले पूर्व तथा पश्चिमका लागि छुट्ने यात्रुहरूलाई निकै सहज हुनेछ भने नगरको आर्थिक समृद्धिमा पनि बस पार्कले ठूलो भूमिका खेल्ने अपेक्षा गरिएको छ। प्रदेश 2 का जिल्ला प्रशासन कार्यालयहरूमा झुटो विवरण पेश गरी नागरिकता लिएको आरोपमा दर्जनौं उजुरी परेका छन्। तराई मधेसमा नेपाली नागरिकताको प्रमाणपत्र वितरण गर्न 2063 र 2070 सालमा खटाएको टोलीमा स्थानीयलाई बुबा आमा बनाएर भारतीयले नागरिकता लिएको भन्दै उजुरी परेका हुन्। यी मध्ये गत 2 वर्षमा दोहोरो नागरिकता लिएको भन्दै 22 वटा उजुरी परेका छन्। भारतीयले नागरिकता लिएको भन्दै परेका कतिपय उजुरीको भने छानबिन भइरहेको र केही नागरिकता रद्द गर्न सिफारिस गरिएको प्रशासन कार्यालयले दाबी गरेको छ। महोत्तरीमा दोहोरो नागरिकता लिएको भन्दै परेका 22 वटा उजुरी मध्ये 21 वटा भारतीयले नागरिकता लिएको सम्बन्धी उजुरी रहेको महोत्तरी प्रशासनले जनाएको छ। एउटा उजुरी सम्बन्ध विच्छेदपछि श्रीमानको नाम कट्टा गर्ने विषयमा उजुरी परेको छ। भारत र नेपाल दुवैतर्फ नागरिकता लिनेमा महिलाभन्दा पुरुष बढी छन्। 17 पुरुष र 5 महिलाले दोहोरो नागरिकता लिएको उजुरी परेको छ। जिल्लामा दर्ता अधिकांश उजुरी वंशज र जन्मको आधारमा लिएका नागरिकता विरुद्धमा परेको प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले बताए। नागरिकता प्राप्त गरेका महानुभावहरूका छोराछोरी तथा आमाले लिएका नागरिकताहरू जो बुवा बेपत्ता भएको या अन्य प्रकारले पत्ता नलागेका कुराहरूको हकमा छोराछोरीलाई नागरिकता दिने भन्ने सवाल छ। विशेष गरी यो तराई क्षेत्रमा अलिकति असहजता चाहिँ छ। सीमावर्ती क्षेत्रमा 2 देश बीच रहेको कर अन्तरमा दुवैतिर कारोबार भएका व्यक्तिले नागरिकता लिएका छन्। दुवै देशको सरकारी स्रोत साधनमा रमाउन चाहने सीमापारीका व्यक्तिले नेपाली नागरिकता लिएको तथ्याङ्कले देखाएको छ। नेपालको नागरिकता र भारतको रासन कार्ड हुने थुप्रैको सीमावर्ती क्षेत्रमा बसोबास छ। गलत विवरण तयार गरी झुक्क्याएर नागरिकता लिएका व्यक्ति विरुद्ध परेका मुद्दाका विषयमा अनुसन्धान गर्दै तथ्य केलाउने काम भइरहेको प्रमुख जिल्ला अधिकारीको भनाइ छ। गलत मान्छेलाई गलत भनिदिनुपर्छ, सही मान्छेलाई सही भनिदिनुपर्छ। त्यसमा चाहिँ भोलि यो मान्छे प्राप्त गर्न सक्ने हैसियतको मान्छे हो, यो चाहिँ होइन भनेर क्लेरिफिकेसन गर्ने बेला चाहिँ यहाँहरू सबैको साथ सहयोग चाहिन्छ। कानुनलाई कडाइपूर्वक कार्यान्वयन गर्न चाहिन्छ। कथम कदापि कोही मान्छे घुलमिल गरेर नपाउने व्यक्ति रहेछ र पाउन प्रयत्न गरेको अवस्थामा पायो भने त्यसलाई कडाभन्दा कडाइ कारबाही गरिन्छ। अस्पष्ट नियम कानुन र झन्झटिलो प्रक्रियाले नागरिकताबाट वञ्चित तराई मधेसमा नेपाली नागरिकताको प्रमाणपत्र वितरण गर्न 2063 र 2070मा खटिएको टोलीबाट दोहोरो नागरिकता लिने धेरै पाइएको छ। सुरक्षा र प्रशासनिक निकायसँग भारतीय नागरिकले नागरिकता लिएको उजुरी परेका बाहेकको तथ्याङ्क छैन। कमलेश मण्डल, महोत्तरी।
वन्यजन्तु संरक्षणका लागि वन्यजन्तु मैत्री संरचना निर्माणमा कञ्चनपुरका सरोकारवालाले जोड दिएका छन्। मानव र वन्यजन्तु बीच हुने घटना न्यूनीकरणका लागि वन क्षेत्रमा निर्माण गरिने भौतिक संरचनाहरू वन्यजन्तु मैत्री हुनुपर्ने उनीहरूको तर्क छ। डिभिजन वन कार्यालय कञ्चनपुरले वन क्षेत्रमा निगरानी बढाउनका लागि ड्रोन क्यामेराबाट गस्ती गर्ने योजना अघि सारेको छ। वन क्षेत्रभित्र बनाइने सडक तथा नहर जस्ता विभिन्न संरचनाहरूलाई वन्यजन्तु मैत्री बनाउन नसके मानव र वन्यजन्तु बीच द्वन्द्व र दुर्घटना समेत बढ्दै जाने हुँदा आगामी दिनहरूमा यस प्रकारका भौतिक संरचना निर्माणका क्रममा सबै पक्षले वन्यजन्तुको संरक्षण र अधिकारको विषयलाई समेत आत्मसात गर्न आवश्यक रहेकोमा डिभिजन वन कार्यालय कञ्चनपुरले जोड दिएको छ। एउटा बाटोबाट हिँड्दाखेरि बाटोबाट सडक राजमार्गबाट क्रस गर्दाखेरि चाहिँ वन्यजन्तुले मान्छेलाई चाहिँ एट्याक गर्ने, मान्छेको मृत्यु हुने अनि कहिलेकाहीँ चाहिँ सडक दुर्घटना भएर वन्यजन्तुको मृत्यु हुने यो खालको चाहिँ एक्सिडेन्ट नहोस् र यो कम होस् भनेर चाहिँ हामीले विशेष गरी सडकको मुनतिरको बाटो र सडकको माथिरको बाटो यसलाई हामीले अन्डरपास र ओभरपास भन्छौँ त्यो निर्माण गर्न जरुरी छ। वन्यजन्तु मैत्री संरचना निर्माण हुँदा वन्यजन्तु र मानव बीच हुने द्वन्द्व एवं दुर्घटनामा कमी आउने अपेक्षा गरिएको छ। अब बन्ने संरचनाहरू वन्यजन्तुहरूलाई सुरक्षित महसुस हुने गरी निर्माण गर्नुपर्ने र विगतमा बनेका संरचनाहरूमा समेत सुधारको योजना आवश्यक रहेको शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ। वन्यजन्तु मैत्री चाहिँ सडकहरू अथवा चाहिँ विकासहरू चाहिँ गर्न पनि देखिन्छ। यो सडक मात्रै नभएर लिनियर खालको चाहिँ अन्य विकास निर्माणका कामहरू नहर हुनसक्छ। त्यो भएको हुनाले चाहिँ हामीले वन्यजन्तु मैत्री चाहिँ स्ट्रक्चरहरू चाहिँ अबको समयमा चाहिँ बनाउनु पर्ने देखिन्छ र पहिला भएका कुराहरूमा पनि हामीले रिभाइज गरेर त्यो किसिमको स्ट्रक्चरहरू थप्न पर्ने देखिन्छ। यसैबीच डिभिजन वन कार्यालय कञ्चनपुरले वन क्षेत्रमा निगरानी बढाउनका लागि ड्रोन क्यामेराबाट गस्ती गर्ने योजना बनाएको छ। वन र वन्यजन्तुको चोरी निकासी तथा तस्करी रोक्नका लागि अहिले भाडामा लिएर भए पनि ड्रोन गस्ती गरिने र पछि त्यसको प्रभावकारिताका आधारमा आवश्यक संख्यामा डिभिजन वन कार्यालय आफैले ड्रोन क्यामेरा खरिद गर्ने योजनामा डिभिजन वन कार्यालय कञ्चनपुर रहेको छ। सहज अवस्थामा चाहिँ यो ड्रोन गस्ती गरेर चाहिँ हेरौँ र यसको प्रभावकारी राम्रो भयो भने चाहिँ यसको प्रभावकारिता राम्रो आयो भने चाहिँ हामीले चाहिँ यो आगामी आर्थिक वर्षमा चाहिँ वन कार्यालयले आफैले ड्रोन खरिद गरेर हाम्रो यस्तो खालको प्राविधिकहरू उहाँहरूबाट चाहिँ सिकेर यसलाई हामीले चाहिँ कार्यमा ल्याउने भन्ने सोच बनाएको थियौँ। चुरे क्षेत्रसम्म बाटोको असुविधा, प्रतिकूल मौसम तथा अनेक बाधा व्यवधानका कारण अवैध गतिविधि नियन्त्रणमा चुनौती देखिएको समयमा प्रविधि मैत्री ड्रोन क्यामेराबाट गस्ती गर्दा वन क्षेत्रमा हुने चोरी निकासी तथा तस्करी नियन्त्रणका लागि सहज हुने अपेक्षा गरिएको छ। त्यस्तै वन्यजन्तु मैत्री संरचना निर्माणमा सबै पक्षबाट सहयोग हुने हो भने वन्यजन्तु र मानव बीच हुने द्वन्द्व एवं दुर्घटना न्यूनीकरण भई वन्यजन्तु संरक्षणमा सहयोग पुग्ने देखिन्छ। एभिन्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। अब पालो एभिन्यूज एट मौसमको। हाल प्रदेश 1 र कर्णाली प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदली रहेको छ भने अपराह्न देशका पहाडी भूभागका थोरै स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 6:57 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम
यति नै। आइभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।